कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा संवैधानिक इजलास गठनमै कानून व्यवसायीहरूको आपत्ति। आजको बहस मूल मुद्दामा प्रवेशै गरेन। अर्को सुनुवाई मंगलबार। अध्यादेशबाट बजेट ल्याएकामा विपक्षी गठबन्धनको विरोध। अर्थमन्त्री भन्छन् वैधानिकतामा प्रश्न उठाउन मिल्दैन। कोभिड परीक्षण घटेको घटै आज 11,000 को मात्रै परीक्षण। 3700 नयाँ बिरामी, 109 को मृत्यु। एसईई परीक्षामा यस वर्ष पनि वैकल्पिक विधि अपनाउने तयारी। विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणपत्र दिने गृह कार्य। र ब्राजिलमा महामारीलाई बेवास्ता गरेर क्षति पुर्याएको भन्दै राष्ट्रपति बोल्सोनारो विरुद्ध लाखौंको प्रदर्शन। महाअभियोग लगाउनु पर्ने माग। कोरोना परीक्षण निकै कम हुँदा संक्रमितको संख्या घटेको देखिएको छ। गत 24 घण्टामा जम्मा 3,702 संक्रमित थपिएका छन्। मृतकको संख्या भने 109 पुगेको छ। पछिल्लो 24 घण्टामा जम्मा 10,986 नमुना परीक्षण पीसीआर विधिबाट गरिएको थियो। तीमध्ये 40% संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 1093, मोरङमा 378, झापामा 176 र कास्कीमा 152 जना छन्। देशभर सक्रिय संक्रमितको संख्या 1,08,897 पुगेको छ। अहिले मुलुकभर 1545 जनाको आइसियु र 407 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 6,205 जना निको भएका छन्। कोभिड मुक्त हुने दर 79.2% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिड परीक्षण दिनदिनै घटिरहेको छ। प्रधानमन्त्रीले सरकारको आगामी कार्ययोजना र अर्थमन्त्रीले बजेट मार्फत परीक्षण बढाउने भनिरहँदा परीक्षण एकाएक घटेको हो। गाउँका बस्तीमा कोभिडसँग मिल्दोजुल्दो लक्षणका बिरामी हत्तै बढेका बेला आज 11,000 नमुना पनि परीक्षण भएन। संसद विघटन गरेका प्रधानमन्त्री केपी ओलीले शुक्रबार सिंहदरबारबाट पत्रकार सम्मेलन मार्फत आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै कोभिडको परीक्षणको दायरा बढाउने भनेका थिए। शनिबार सार्वजनिक बजेटको मुख्य प्राथमिकतामै यसलाई राखिएको थियो। तर सरकारको लक्ष्य विपरीत परीक्षणको दायरा भने बढेको छैन, बरु 2 दिनदेखि आश्चर्यजनक रूपमा घटेको छ। शुक्रबार 19,000 भन्दा बढी नमुना पीसीआर विधिबाट परीक्षण भएकामा त्यो संख्या शनिबार 14,000 र आइतबार 10,986 मा सीमित भयो। जबकि स्वास्थ्य मन्त्रालयले 90 वटा प्रयोगशालामा दैनिक 30,000 नमुना परीक्षणको क्षमता रहेको भनिरहेको छ। अहिलेसम्म कुनै दिन पनि 23,000 भन्दा बढी परीक्षण गरिएको छैन। अहिले एकाएक परीक्षण घट्नुको कारण के हो त? मन्त्रालयसँग नै यसको ठोस जवाब छैन। पीसीआर को अहिले हाम्रो क्षमता भनेको 30,000 को हाराहारीमा छ क्षमता गर्ने, र पीसीआर पनि हामीले निरन्तर अहिले 20,000 को हाराहारीमा भइरहेको छ र यसलाई पनि बढाउँदै लग्नेमा मन्त्रालय लागेको छ। र कहाँ के सामानहरू चाहिन्छ, जनशक्ति चाहिन्छ, त्यसमा हामीले परिचालन गरिरहेको छ। अहिले हामीसँग यथेष्ट मात्रामा दायित्व निकायको सहयोगले एकदमै गुणस्तरीय एन्टिजेनहरू आएको छ र त्यो हामीले पठाइसकेका छौँ। अब ठुलो मात्रामा टेस्टहरू गरेर यसलाई न्यूनतम बिन्दुमा एकदमै 0 लेभलमा पुर्याउन सक्यौँ भने हामीले अब आउने महामारीबाट पनि हामी केही सुरक्षित हुन सक्छौँ। परीक्षण घटेकै आधारमा संक्रमण नियन्त्रणतिर गएको भन्न मिल्दैन, किनकि संक्रमण दर घटेको छैन। आइतबार 40% मा संक्रमण देखियो, जबकि 5% भन्दा बढीको संक्रमणलाई जोखिमपूर्ण मानिन्छ। निषेधाज्ञाको अवधि परीक्षण बढाउने अवसरको रूपमा प्रयोग भएन। अहिले कतिपय ग्रामीण भेगबाट आउने बिरामीहरू एकैपल्ट गाह्रो भइसकेपछि अस्पतालमा ल्याइ पुर्याउँदाखेरि कोरोनै कन्फर्म भएको केसहरू छ। उहाँहरूको त्यही नै कन्फर्म भयो भनेदेखि त्यही उपचार गर्न पायो, प्रारम्भिक अवस्थामै उपचार गर्न पायो भने त्यही नै निको पनि हुन सक्छ। त्यसैले अझ यसलाई गाउँतिर, ग्रामीण क्षेत्रमा र सक्दो ग्रामीण क्षेत्र नभएदेखि जिल्ला स्तरीयमा पनि हामीले पीसीआर सबैतिर पुर्याउन पायौँ भने यसको नियन्त्रण गर्नलाई चाहिँ सहज हुनेमा म चाहिँ विश्वास राख्छु। वैशाख यता 2,76,000 भन्दा बढीमा कोभिड देखिसकेको छ। यो संख्याले पनि समुदाय स्तरमा परीक्षण व्यापक बनाउनु पर्ने आवश्यकता दर्शाउँछ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
प्रतिनिधि सभा विघटनको विपक्षमा परेका रिटमाथिको सुनवाई अब मंगलबारको संवैधानिक इजलासमा हुनेछ। कानून व्यवसायीहरूले नेकपाको विवाद हेरेका न्यायाधीश बमकुमार श्रेष्ठ र त्यही मुद्दाको पुनरावलोकन गर्न अस्वीकार गरेका न्यायाधीश तेजबहादुर केसी इजलासमा बस्न उपयुक्त नहुने भन्ने विषयमा बहस केन्द्रित भए पनि त्यसको टुङ्गो भने लाग्न सकेन। आइतबारको इजलास सुरु हुनासाथ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित 146 जना निवेदकका तर्फबाट बहस गर्न पुगेका अधिवक्ता गोविन्द बन्दीले संवैधानिक इजलासमा रहेका न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठका विषयमा प्रश्न उठाए। उनले गत फागुन 23 गते एमाले र माओवादीको एकता बदरको फैसला सहभागी र उक्त फैसला पुनरावलोकन गर्न अस्वीकार गरेका दुवै न्यायाधीश इजलासमा रहनु उपयुक्त नहुने तर्क राखे। त्यस लगत्तै प्रधान न्यायाधीशले निवेदकहरूलाई 1 घण्टाको समय छुट्याएका थिए। त्यसपछि बहस गरेका वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले संविधान बचाउनका लागि दोस्रो पटक अदालत आएकाले प्रश्न उठेका न्यायाधीश नबस्नु नै उपयुक्त हुने धारणा राखेका थिए। वरिष्ठ अधिवक्ता शम्भु थापाले अहिलेको अवस्था नेकपा विवादकै कारण आएको र अहिलेका निवेदकहरू पनि पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायतकै भएकाले त्यसमा इजलासमा विचार पुर्याउँदा उपयुक्त हुने सुझाव दिएका थिए। हरिहर दाहाल, रमण श्रेष्ठ लगायतले प्रश्न उठेका न्यायाधीशलाई इजलासमा नबस्न सुझाव दिए। संसारभर प्रश्न उठ्दा न्यायाधीशहरूले छोड्ने गरेको र आफ्नोमा पनि त्यस्तो अभ्यास चल्दै आएको तर्क उनीहरूले गरेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले ती मुद्दामा आफ्नो पनि संलग्नता रहेकाले के गर्ने त भन्ने प्रश्न गरेपछि केहीले संवैधानिक दायित्व रहेकाले बस्नुपर्ने भनेका थिए भने वरिष्ठ अधिवक्ता थापाले बिदा बस्न सकिने सुझाव दिएका थिए। निवेदकका तर्फबाट प्रश्न उठाइएपछि महान्यायाधिवक्ता रमेश बडालले त्यसको बचाउ गरे। उनले सुनवाई दबावरहित हुनुपर्ने भन्दै अहिले मुद्दामा दबाव सिर्जना गर्ने काम भइरहेको बताएका थिए। महान्यायाधिवक्ता बडालले सर्वोच्चमा रहेका सबै न्यायाधीश कुनै न कुनै रूपमा प्रधानमन्त्रीसँग जोडिएका मुद्दा हेरेकाले यो इजलासले हेर्न सक्दैन भन्नु गलत भएको तर्क गरे। यसरी आइतबार दिनभर संवैधानिक इजलास माथि नै बहस केन्द्रित भयो। बहस सकिए पनि प्रश्न उठाइएका दुई न्यायाधीश बस्ने वा नबस्ने भन्ने कुनै निर्णय भइसकेको छैन भने मुद्दा मंगलबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। नेपाली कांग्रेस सहितको विपक्षी गठबन्धनले सरकारले असंवैधानिक र अलोकतान्त्रिक काम गरिरहेको भन्दै त्यस्ता कुनै पनि काम कारबाहीमा संलग्न नहुन राज्यका सबै अङ्ग तथा निकायहरूलाई आग्रह गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बसेको विपक्षी गठबन्धनको बैठकले संघीय संसदमा पेश हुनुपर्ने बजेट अध्यादेशबाट ल्याएकामा पनि सरकारको विरोध गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले अधिनायकवादी र तानाशाही शासन लाद्न खोजेको समेत विपक्षीको आरोप छ। गठबन्धनले विगतकै नजिरलाई हेरेर सर्वोच्चले संसद विघटनको विपक्षमा फैसला गर्ने विश्वास लिएको छ। विगतको सर्वोच्च अदालतको नजिर भन्दा पनि त्यो भिन्न हो भन्ने कुरामा हामी एकमत भयौँ र 146 जनाले चाहिँ अहिले अदालतमा हामीले दिएका छौँ र सम्मानित अदालतले विगतमा पनि यसबारेमा सही निर्णय दिएर अगाडि चाहिँ आएको हो र संसद पुनर्स्थापना भएको थियो र अहिले पनि यो विगतकै नजिरको आधारमा जुन सम्माननीय प्रधान न्यायाधीशको नेतृत्वमा 5 सदस्यीय समितिबाट त्यति बेला होइन इजलासबाट जे निर्णय भएको थियो त्यसैलाई नजिरमाथि टेकेर हेर्दा पनि यो चाहिँ अहिले अवैध र असंवैधानिक भएको हुँदाखेरि यो पुनर्स्थापना हुन्छ भन्ने कुरामा र सम्मानित सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। कांग्रेस माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव पक्ष तथा एमालेको माधव कुमार नेपाल पक्ष र राष्ट्रिय जनमोर्चा संलग्न रहेको गठबन्धनले अध्यादेशकै भरमा मुलुक चलाउन खोजेको भन्दै आपत्ति जनाएको छ। गठबन्धनद्वारा जारी विज्ञप्तिमा कोभिड महामारीको अवस्थामा स्वास्थ्य सामग्री खरिद प्रक्रियामा पारदर्शिता अपनाउन नसकेको, भ्रष्टाचार बढ्दै गएको लगायतका आरोप सरकारमाथि लगाइएको छ। संसद विघटनको विरुद्धको राजनीतिक र न्यायिक लडाईँमा रहेका गठबन्धन दलले थप रणनीति बनाउन भन्दै बैठक बोलाएका हुन्। अर्थमन्त्री विष्णु पौडेलले बजेट कार्यान्वयनमा शङ्का नगर्न आग्रह गरेका छन्। उनले लोकप्रियताका लागि नभई कार्यान्वयनका लागि नै बजेट ल्याएको बताएका छन्।
आज अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री पौडेलले ठोस योजना बनाएर बजेट कार्यान्वयनमा लाने बताएका छन्। सरकारमा ठूलो आकारको बजेट ल्याउने तर कार्यान्वयनमा चुक्ने समस्या छ। केही वर्ष यता 80% पनि बजेट खर्च हुन सकिरहेको छैन। यो आर्थिक वर्ष अहिलेसम्म 60% मात्रै बजेट खर्च भएको छ। मन्त्री पौडेलले 16.5 खर्बको बजेट कार्यान्वयनमा सरकारको पुरै संयन्त्र परिचालन गर्ने दाबी गरे। उनले कोभिड विरुद्धको खोप व्यवस्थापन गरी आर्थिक पुनरुत्थानमा ध्यान केन्द्रित गर्ने पनि बताए। यो बजेटको कार्यान्वयनसँगै हामीले चाहिँ एकातर्फ नागरिकको जीवन रक्षा, कोभिड विरुद्धको लडाइँमा सफलता र नागरिकको जीवन रक्षामा हामी ऐतिहासिक उपलब्धि आर्जन गर्नेछौँ भने अर्कोतर्फ आर्थिक क्षेत्रमा जे जस्तो चाहिँ चुनौतीको सामना मुलुकले गर्नु परिरहेको छ, आर्थिक जगतका चुनौतीहरूको सामना गर्दै हामीले हाम्रो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने र यसलाई गतिशील तुल्याउने र हामी एउटा समृद्धिको यात्रालाई फेरि नयाँ गतिमा अगाडि बढाउने त्यस अभियानमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथमा यो बजेट प्रस्तुत भएको छ भन्ने बेहोरा यहाँलाई राख्न चाहन्छु। मन्त्री पौडेलले राजस्व र आर्थिक वृद्धिको लक्ष्य सम्भव रहेको बताए। 6 महिनाभित्र कोभिड विरुद्धको खोप लगाइसक्ने र त्यसपछि अर्थतन्त्र पुरानै लयमा फर्किने उनको भनाइ छ। उनले बजेटको वैधानिक हैसियतलाई लिएर उठाएका प्रश्न अर्थहीन भएको बताए। संवैधानिक व्यवस्था अनुसार नै बजेट ल्याएको मन्त्रीको भनाइ छ। केही नेताहरू केही ठाउँमा बसेर एक ठाउँमा बसेर केही स्टेटमेन्ट दिँदैमा यो सरकारको वैधानिकता, यो सरकारको वैधानिक हैसियत त्यो खण्डित हुँदैन, खण्डित भएको छैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। जेठ 7 को मध्यरातमा प्रतिनिधि सभा विघटन गरेको सरकारले शनिबार प्रधानमन्त्री कार्यालयबाट बजेट सार्वजनिक गरेको थियो। अब बाँकी समाचार। अघिल्ला वर्ष जस्तै यसपटक पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै निर्वाचन क्षेत्रमा बजेट खन्याएका छन्। केही पुराना आयोजनाको नाम परिवर्तन गरेर रकम विनियोजन गरिएको छ भने केही नयाँ र ठूला पूर्वाधार बजेटमा उल्लेख गरिएको छ। गृह जिल्लामा ठूला पूर्वाधार निर्माणमा जोड दिएको आरोप लाग्दै आएका ओलीले यसपालिको बजेटमा पनि त्यसलाई निरन्तरता दिएका छन्। त्यो पनि आफ्नै निर्वाचन क्षेत्रलाई केन्द्रित गरेको पाइएको छ। ओलीकै चाहनामा उनको निर्वाचन क्षेत्र कमल गाउँपालिकामा निर्माणाधीन आदिवासी जनजाति रङ्गशालाको नाम फेरेर 2 वर्ष अगाडिको बजेटमा मदन भण्डारी अन्तर्राष्ट्रिय राखिएको थियो। नामकै विवादका कारण 2 वर्षदेखि नै यो रङ्गशालाको काम रोकिएको थियो। यसपटकको बजेटमा भने स्थान नै फेरेर दमक नगरपालिकाको हमसेदुम्से सामुदायिक वनको करिब 40 बिघा जमिनमा रङ्गशाला बनाउने भन्दै 5 अरब रुपैयाँ छुटाइएको छ। पहिले नाम अनि स्थान नै परिवर्तन भएपछि स्थानीय आक्रोशित छन्। उहाँले सुरुदेखि नै आदिवासीको नाममा बजेट विनियोजन गर्न चाहनु भएन। मदन भण्डारीको नाममा चाहिँ उहाँहरू इच्छुक हुनुभयो। झट्ट हेर्दाखेरि पक्षपातपूर्ण व्यवहार उहाँहरूले गर्नुभएको जस्तो, अब आदिवासी जनजातिको नाम सुन्न नचाहनु भए जस्तो तरिकाले बजेट विनियोजन गर्नुभयो। झापाको दमकमा बहुतले बस पार्क सहितको सिटी पार्क निर्माण गर्न बजेट व्यवस्था गरिएको छ। यसअघि बहुतले बस पार्कको रूपमा जारी योजनालाई यो पटक सिटी पार्कको रूपमा विकास गरिने भन्दै 1.5 अरब रुपैयाँ छुटाइएको छ। बालबालिकाको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराई बहुआयामिक विकास गर्न दमकमा गुणस्तरीय शिक्षा सहितको चिल्ड्रेन प्याराडाइज स्थापना गर्ने, दमकमा आगामी 2 वर्षभित्र औद्योगिक क्षेत्रको पूर्वाधार निर्माण सम्पन्न गरिने बजेटमा उल्लेख छ। यी दुईवटै ठूला पूर्वाधार निर्माणका आयोजना हुन्। बजेट भन्ने उल्लेख गरिएको छैन। आफ्नै क्षेत्रमा धेरै रकम केन्द्रित गरेको आरोपबाट तत्काल बच्नको लागि बजेटमा उल्लेखित ठूला पूर्वाधारमा पनि रकम उल्लेख गरिएको छैन। दमकदेखि यतापट्टिमा त वारी र माइपारी भन्दा एउटा एक किसिमको बिल्डिङ जस्तो भयो क्या बजेटमा। अब धेरै यस्ता इन्फ्रास्ट्रक्चरको व्यवस्थाको लागि दमक क्षेत्र भनौँ न बढी फोकस गरेको। प्रधानमन्त्री दमकको विष्णु पौडेल अर्थमन्त्री भइरहेको 2 ठाउँमा त बजेट खनाउने भइहाल्यो नि। त्यो स्वाभाविक हो। अहिले फेरि कसैले विरोध छैन, केही छैन, एक्लो उनीहरूको प्रक्रियाबाट ल्याएको बजेट छ। झापामा 5 वटा निर्वाचन क्षेत्र छन्। ठूला पूर्वाधार निर्माणको आयोजना प्रधानमन्त्री ओलीकै निर्वाचन क्षेत्रमा परेका छन्। यसभन्दा अघिल्ला बजेटमा पनि यस्तै भएको थियो। आफैले निर्वाचन घोषणा गरेका प्रधानमन्त्री ओलीले मतदातालाई प्रभावित पार्ने गरी निर्वाचन क्षेत्रमा बजेट खन्याएको विपक्षीको आरोप छ। बजेट विनियोजनको यस्तो प्रविधिले पहुँच र सत्तामा हुनेले आयोजनाको समानुपातिक वितरणमा ख्याल गर्दैनन् भन्ने फेरि एकपटक पुष्टि भएको छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रका नेताहरूले दुनियाँमै नभएको अनुशासनहीन काम गरेको आरोप लगाएका छन्। राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा बालुवाटारमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले असन्तुष्ट नेताहरूप्रति संकेत गर्दै पार्टीभित्रैबाट विपक्षी नेताको पक्षमा हस्ताक्षर गर्नेदेखि फ्लोर क्रससम्मको काम भइरहेको भन्दै चर्को असन्तुष्टि पोखे। पार्टी र संसदीय दलको व्हिप विपरीत जाने नेताहरूले खाएको शपथ झुटो र बेइमानी भएको ओलीको टिप्पणी छ। आफ्नो सरकार विरुद्ध कहिले सरकार ढाल्नका लागि विश्वासको मत नहाल्ने, मतदान नगरेर बाहिर बस्ने, कहिले अर्को सरकार बनाउनका लागि त्यहाँ पुग्ने, समर्थन गर्न पुग्ने। दलीय अनुशासन, दलीय मर्यादा, दलीय प्रणाली, संसदीय प्रणाली या कुनै पनि एउटा अनुशासनको प्रणाली, तिनले खाएको शपथ झुटो हो। तिनका शपथ बेइमानी हो। तिनका शपथभित्र स्वार्थ साध गर्ने, स्वार्थ पूरा गर्ने कपट लुकेको हुन्छ। तिनले कहाँ कहाँ शपथ खाए होला, तर देशको विरुद्ध बहुतै ठुलो अनिष्टको काम गरिरहेका छन्। जब नेतृत्व तहबाट त्यस प्रकारका कामहरू हुन्छन्, नेतृत्व तह यस्ता अनुशासनहीन अराजकतामा उत्रिन्छ र त्यसलाई गर्वसाथ सामान्य राष्ट्रपतिज्यू कहाँ गएर एकजना नेताले म यहाँ छु, म विरोधमा आएको छु भनेर गर्वसाथ, शरम छैन। जब नेतृत्व तह यस्तो हुन्छ तब माथिबाटै धमिलो पानी बगेपछि तल सङ्लो कहाँबाट आउँछ? ओलीले एमालेको नेतृत्व तहका नेताहरूबाट देशलाई नै अनिष्ट हुने खालको काम भएको दाबी गरे। वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल पक्षले भने एमालेमा अध्यक्ष ओलीले एकलौटी गरेको आरोप लगाउने गरेको छ। आरोप प्रत्यारोपकै श्रृङ्खला उत्कर्षमा पुग्दा असन्तुष्ट पक्षले कांग्रेस नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको छ भने ओलीले नेपाल र खनाल सहितका 11 जना नेतालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेका छन्। सुदूरपश्चिममा एमालेको विवाद उत्कर्षमा पुगेको छ। दुई समावेशको विवाद एकले अर्कोलाई कारबाहीको तहसम्म पुगेको छ। प्रदेश सरकारले दिएको समर्थन फिर्ता लिने स्थायी समितिको निर्णयसँगै ओली र नेपाल समावेश रस्साकस्सी सुरु भएको छ। स्थायी समितिको निर्णय विपरीत नेपाल पक्षीय नेताहरूले विस्तारित मन्त्री परिषदमा जिम्मेवारी लिएका छन् भने ओली समूह उनीहरूलाई कारबाहीको तयारीमा छ। स्थायी समितिको निर्णय अनुसार सरकारमा रहेका मन्त्रीहरू फिर्ता भएनन्। न संसदीय दलले नै सरकारलाई दिएको समर्थन फिर्ता लियो। उल्टै जिम्मेवारी हेरफेरसहित नेपाल समूहका थप सांसदले मन्त्रीको शपथ लिए। आफ्नै नेतृत्वमा सरकार बनाउन अन्य दुई दलको पनि साथ चाहिने अवस्था देखेपछि नेपाल समूहले स्थायी समितिको निर्णय विपरीत माओवादी केन्द्रका त्रिलोचन भट्टको नेतृत्वमा रहेको सरकारमा थप मन्त्रालय सहित जिम्मेवारी सम्हाले। अहिले यो समूह 4 मन्त्री तथा 3 जना राज्य मन्त्री सहित सरकारमा छ। उहाँहरू क्षणिक राजनीतिक स्वार्थको लागि मन्त्री बन्नु भएको छ। उहाँहरूको राजनीतिक भविष्य यति नै हो। पार्टीले उहाँहरूलाई कारबाही गर्छ। स्थायी समितिको निर्णय कार्यान्वयन गराएरै छाड्ने पक्षमा रहेको ओली समूहले भने 7 जना बहालबाला मन्त्री र 2 जना पूर्व मन्त्री तथा सचेतक गरी 10 जनालाई कारबाहीको तयारी गरेको छ। नेपाल पक्षीय 7 सांसदलाई पार्टीका तर्फबाट प्रदेश कमिटी अध्यक्ष र सचिवले स्पष्टीकरण सोधेका छन्। 3 जना मन्त्रीलाई पार्टीको साधारण सदस्यबाट समेत निष्कासनका लागि केन्द्रलाई सिफारिस गरिएको छ। बाँकी मन्त्री र सचेतकलाई पनि यही प्रकारको कारबाही प्रक्रिया थालिएको ओली पक्षले जनाएको छ। यता नेपाल पक्षले पनि संसदीय दलको निर्णय विपरीत क्रियाकलाप गरेको भन्दै ओली पक्षीय सांसद पठान सिंह बोहरालाई स्पष्टीकरण सोधेको छ। अर्को पक्षले गरेको कारबाहीको कुरा अवैधानिक रहेको जिकिर गर्दै आएको नेपाल समूहले संसदीय दलको बहुमतलाई स्थायी समितिले अवमूल्यन गर्न नसक्ने बताउँदै आएको छ। दल भनेको संसदीय दलको विधान अनुसार चल्छ, पार्टीको विधान अनुसार चल्छ। हिजो यो दुईटा कुरामा अलि कन्फ्युज छ। कसरी भने पार्टी र संसदीय दल छुट्टै हुन्छ भन्ने हिजो परिकल्पना गरेको थिएन। त्यसो भएको भएर पार्टीको सुझावलाई लिएर निर्देशनलाई आत्मसात गरेर संसदीय दलभित्र संसदीय दलले व्हिप लगाउँछ। त्यो व्हिप उल्लङ्घन गरेको खण्डमा
उहाँले के अरे कुनै मान्य सदस्यज्यूहरूले अहिले जुन दलबाट निर्वाचित हुनुभएको छ त्यो दल परित्याग गरेको खण्डमा उहाँले राजीनामा दिएको खण्डमा र मृत्यु भएको खण्डमा चाहिँ कुनै पनि मान्य सदस्यहरू त्यो संसदीय दलको सदस्य अथवा प्रदेश सभाको अथवा प्रतिनिधि सभाको सदस्य रहनुहुन्न। यो अवस्थाहरू चाहिँ छ, तर अब योभन्दा बाँकीको कुराहरू चाहिँ कारबाहीको परिकल्पना चाहिँ गरेको छैन। 52 सदस्यीय प्रदेश सभामा सभामुख बाहेक 24 जना एमालेमा छन्, जसमा 18 सांसद माधव समूहमा छन्। एमाले एकजुट भएर जसपाका 2 सांसदको समर्थन पाए पनि उसलाई सरकार फेर्न कांग्रेस वा माओवादीको साथ चाहिन्छ। केन्द्रमा एमाले विरुद्ध देखिएको मोर्चाबन्दीका कारण उसले यी दुवै दलको साथ पाउने सम्भावना न्यून छ। एमाले भित्रको 2 समूहबीचको कारबाहीको डण्डाले कस्तो रूप लिन्छ त्यो भने हेर्न बाँकी नै छ। तर कारबाही भइहाले त्यसको वैधतामा कानुनी विवाद हुने निश्चित जस्तै छ। कारबाही र विवादको श्रृङ्खलाले कस्तो रूप लिन्छ त्यसै अनुसार सुदूरपश्चिम सरकार र यहाँको अबको राजनीति अगाडि बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। यो वर्ष पनि एसईई परीक्षा नहुने देखिएको छ। कोभिडका कारण विद्यार्थीलाई विद्यालयमा बोलाएर परीक्षा लिने स्थिति नरहेको निष्कर्षसहित विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणपत्र दिने गृहकारी अघि बढाइरहेछ। असारभित्र आन्तरिक मूल्याङ्कन गराइसक्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी छ। यो वर्ष जेठ 13 गतेदेखि एसईई परीक्षा सञ्चालन गर्ने तालिका थियो, तर कोभिडका कारण हुन सकेन। परीक्षाका लागि 5,16,000 विद्यार्थीले आवेदन भरेका थिए। त्यसो त राष्ट्रिय परीक्षा बोर्डले वैशाखमा नै अर्को सूचना नभएसम्मका लागि भनेर परीक्षा स्थगित गरिसकेको थियो। सूचना जारी गरेपछि महामारीले झनै विकराल रूप लियो। यस बीचमा राष्ट्रिय परीक्षा बोर्डले कार्यदल बनाएर परीक्षा लिन सक्ने विकल्पबारे अध्ययन गरायो। अध्ययन प्रतिवेदन परीक्षा बोर्डका साथै शिक्षा मन्त्रालय पठाइसकेका छन्, जसमा विद्यार्थीलाई विद्यालयमा उपस्थित गराएर परीक्षा लिने स्थिति नरहेकाले वैकल्पिक उपाय अपनाउन भनिएको छ। अनलाइन र अन्य विधिबाट परीक्षा लिन सुझाव दिए पनि परीक्षा बोर्डका पदाधिकारीले त्यो सम्भव ठानेका छैनन्। त्यसैले विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणपत्र दिने तयारी अगाडि बढाइँदैछ। आन्तरिक मूल्याङ्कनलाई विश्वसनीय बनाउनका लागि कार्यविधि बनाउने र असार मसान्तभित्र मूल्याङ्कन गराउन लगाइसक्ने तयारी छ। विद्यार्थीहरूलाई परीक्षा केन्द्रमा उपस्थित गराएर 3 घण्टाको परीक्षा लिन सक्ने अवस्था अहिले छैन। त्यसकारणले यो बाहेकको विधि भने हो। यो बाहेकको विधि भनेपछि खास गरी हाम्रो चाहिने जोड कहाँ हो त भन्दा विद्यालयमा र शिक्षकमा आधारित मूल्याङ्कनमा हामी जान खोज्या हो। शिक्षकले वर्षभरि पढाउँदा गरेको मूल्याङ्कनलाई समेत जोडेर विद्यार्थीको मूल्याङ्कन गर्ने र त्यसलाई समेत आधार मानेर सर्टिफिकेसन गर्ने गरी अर्को विधि प्रयोग गर्न खोज्या हो। कोभिडले गर्दा गत वर्ष पनि एसईईको परीक्षा हुन सकेको थिएन। विद्यालयलाई आन्तरिक मूल्याङ्कन गरेर प्राप्ताङ्क पठाउन भनिएको थियो। शिक्षकले मनलागी रूपमा पठाएको नम्बरलाई आधार मानेर प्रमाणपत्र दिएपछि कतिपयले विरोध गरेका थिए। यसपालि गत वर्षको जस्तो मन परी नम्बर दिन नपाउने गरी कार्यविधि बनाउन लागि छ। साथै परीक्षा बोर्डको शनिबार बसेको बैठकले शिक्षा विकास तथा समन्वय इकाइबाट अनुगमन गराउने निर्णय गरेको छ। विद्यार्थीको स्वास्थ्यभन्दा परीक्षा ठुलो होइन, त्यसैले विज्ञहरू पनि शिक्षकलाई विश्वास गरी विद्यालयको आन्तरिक मूल्याङ्कनलाई अन्यथा ठान्दैनन्। अत्यन्त सकारात्मक ढङ्गले हेरेको छु मैले। किन सकारात्मक भनेको भनेपछि शिक्षकले नै प्रश्न बनाउने हो, त्यसैले कापी जाँच्ने हो, नम्बर जथाभावी गरेर हाले। त्यसो भएपछि शिक्षकलाई जिम्मेवार बनाउनु पर्यो। जिम्मेवार बनाउने 2-3 तरिकाहरू छन्। तरिका नम्बर 1, शिक्षकलाई भन्नुपर्छ तपाईँले दिएको नम्बर अन्तर्राष्ट्रिय स्तरको नम्बर हुन्छ, त्यसले गर्दाखेरि यो नम्बरलाई तपाईँले हेलच्याक्र्याक गर्न पाउनुहुन्न भन्नुपर्छ। एउटा त्यसरी भन्यो पेसाकर्मी बनेर आऊ भनेर भन्नु। 12 कक्षाको परीक्षाबारे भने बोर्डले निर्णय लिइसकेको छैन। जेठ 26 गतेदेखि गर्ने भनिएको परीक्षा यसअघि नै स्थगित गरिएको थियो। परीक्षा बोर्ड सङ्क्रमण कम भएपछि विद्यार्थीको भौतिक उपस्थितिमै 12 कक्षाको परीक्षा लिने पक्षमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारले शनिबार बजेट मार्फत कोभिड प्रभावित क्षेत्रलाई राहत र छुटका कार्यक्रम ल्यायो। सामाजिक सुरक्षा भत्ता 33% बढाइयो भने सङ्कटका बेला तलब बढाएर सरकारी कर्मचारीलाई पनि खुसी पारिएको छ। तर सरकारी ढुकुटीबाट कुनै सुविधा नपाउने सहर बजारमा कार्यरत निजी क्षेत्रका कर्मचारी र असङ्गठित क्षेत्रका कामदारका लागि बजेटमा कुनै कार्यक्रम छैन, जबकि यही वर्गको कमाइमा सरकारले 36% कर असुल्दै आएको छ। कोभिडले आर्थिक क्रियाकलाप शिथिल भए त्यसको असर राजस्व असुलीमा परे पनि सरकारले 16.5 खर्बको बजेट मार्फत 17 लाख भन्दा बढीले पाउने सामाजिक सुरक्षा भत्ता 33% तथा सरकारी कर्मचारीको तलब 2000 रुपैयाँ बढायो। यस्तै पर्यटन, सार्वजनिक यातायात, हवाई सेवा लगायत व्यवसायलाई इजाजत तथा नवीकरण दस्तुर छुटदेखि आयमा 1% मात्र कर लाग्ने व्यवस्था गर्यो। पुनर्कर्जा सुविधा पाउँदै आएका व्यवसायीले यो आर्थिक वर्षको आयमा वार्षिक कारोबारका आधारमा 50 देखि 90% सम्म आयकर छुट पाउनेछन्। चुनावलाई लक्षित गरेर धेरैलाई खुसी तुल्याउन खोजेको सरकारले सहर बजारमा कार्यरत निजी क्षेत्रका कर्मचारी र असङ्गठित क्षेत्रका निरन्तर कर तिर्ने समुदायलाई भने पुरै उपेक्षा गरेको छ। उनीहरूका लागि राहत र छुट केही छैन, जबकि कोभिडले असङ्गठित क्षेत्रका श्रमिकले रोजगारी गुमाएको तथा सङ्गठित क्षेत्रका कर्मचारीले समयमा तलब पाउन नसकेको अवस्था छ। लक्षित गर्न, टार्गेट गर्न मध्यम वर्ग अझ एकदमै तल्लो बटम लेभलको लागि पनि नपुग्या हो कि भन्ने पनि देखिन्छ। किनभने तर स्रोतको हैन एउटा व्यवस्थापन गर्न चुनौतीपूर्ण अवस्था पनि रहेको छ, त्यसलाई पनि मध्यनजर राख्नुपर्ने स्थिति छ। अपवाद बाहेक केही निजी क्षेत्रका कामदारको सामाजिक सुरक्षा छैन। निजी क्षेत्रमा औपचारिक रूपमा काम गर्नेको संख्या सरकारकै तथ्याङ्क अनुसार करिब 11 लाख छ। उनीहरूसँग 40 लाख भन्दा बढी जनसङ्ख्या आश्रित छ। असङ्गठित क्षेत्रमा काम गर्नेको संख्या झन धेरै छ। निजी क्षेत्रका कर्मचारीले पारिश्रमिकको 1 देखि 36% सम्म कर तिर्दै आएका छन्। तर सहुलियतको त कुरै छाडौं, गत वर्ष जस्तै यसपालि पनि आयकरको सीमा समेत बढाइएको छैन। व्यवसाय छैन, कर दिएको सुविधा पाउँदैन। व्यवसाय छैन, ब्याङ्कको लोनको सुविधा पनि पाउँदैन। किसान छैन, उसले खेती प्रणालीमा चाहिँ नि पाउने सुविधा पनि पाउँदैन। विद्यार्थी होइन, भएको मान्छे छैन, ल्यापटपको सुविधा पनि पाउँदैन। 25 लाखको सुविधा पनि पाउँदैन उसले। भनेपछि त्यो चक्रभन्दा बाहिर रहेको, त्यो पेरिफेरी भन्दा बाहिर रहेको मान्छेहरूको सन्दर्भमा यो बजेटले बोल्न नसकेका छैन। सरकारले तलब तथा कतिपय उपभोग्य वस्तुको भन्सार र अन्तःशुल्क बढाएकाले अब महँगी बढ्छ। बजेटमै महँगी 6.5% बढ्ने प्रक्षेपण छ। यसको मतलब निजी क्षेत्र र असङ्गठित क्षेत्रको कामदार वर्गले थप आहत सहनु पर्नेछ। कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ। सरकारले बजेट मार्फत पुँजीगत लाभ कर बढाए पनि शेयर बजारमा एकपछि अर्को कीर्तिमान भएको छ। बजार मापन गर्ने परिसूचक अहिलेसम्मकै धेरै 2828 अङ्कमा पुगेको छ भने 17 अर्ब भन्दा बढीको कारोबार भएको छ। सरकारले शनिबार बजेट मार्फत किनेको 1 वर्षभन्दा कम समयमा बिक्री गर्ने शेयरमा 7.5% पुँजीगत कर लगाएको थियो। नाफामा हुने कर 2.5% बढाइए पनि आज एकै दिन अहिलेसम्मकै धेरै मूल्यको शेयर कारोबार भएको छ। 4,26,36,000 किता शेयर 17 अर्ब 2 करोड 84 लाख रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेसनल हाइड्रो पावरको सबैभन्दा धेरै 47 करोडको कारोबार भएको छ। शेयर बजारमा यसअघि जेठ 13 गते 14 अर्ब 76 करोड 88 लाख रुपैयाँको कारोबार भएको थियो। यस्तै बजार मापन गर्ने परिसूचक 12.5 अङ्कले बढेको छ। आज वाणिज्य बैंक, विकास बैंक, जीवन बीमा, निर्जीवन बीमा लगायत 7 वटा समूहको परिसूचक बढेको छ। सुरुमा 80 अङ्कभन्दा धेरै बढेको जलविद्युत समूहको परिसूचकमा भने अन्त्यमा गिरावट आयो। सरकारले बनाएको खोपको मापदण्ड विपरीत प्रदेश एक सरकारले गोप्य रूपमा पहुँचवाला उद्योगी, व्यवसाय र सत्तासँग पहुँच भएका व्यक्तिलाई खोप लगाएको सार्वजनिक भएको छ। खोप लगाउन आएको प्रदेश एकको सामाजिक विकास मन्त्रालयको 12169365 नम्बरको सवारी साधन र खोप लगाउन आएका कर्मचारीलाई स्थानीयले रोकेपछि प्रहरीले उनीहरूको उद्धार गरेको थियो।
प्रदेश 1 सरकारले आफ्ना नातागोता इष्टमित्र पहुँचवाला उद्योगी व्यवसायी र सत्तासँग नजिक नेता कार्यकर्तालाई गोप्य रूपमा खोप लगाइरहेको खुलेको छ। शुक्रबार अपराह्न विराटनगर 3 पैनी स्थित सिटी सिनेमा हलमा सत्ता निकट नेता कार्यकर्ता र पहुँचवाला उद्योगी व्यवसायीलाई गोप्य रूपमा खोप लगाइरहेको स्थानीय बासिन्दाले थाहा पाएपछि प्रदेश सरकारले खोपको दुरुपयोग गरिरहेको पुष्टि भएको हो। निषेधाज्ञाका कारण बन्द रहेको सिनेमा हलमा बाहिरका मानिसको आउजाउ बाक्लेपछि सर्वसाधारण के भएछ भनी हेर्न गएका थिए। सिनेमा हलको दुवै ढोकामा ताला लगाएर भित्र खोप लगाइरहेको र कति बेला आफ्नो पालो आउँछ भनेर बाहिर खोप लगाउन पालो पुरिरहेका मानिस देखेपछि स्थानीय आक्रोशित भई होहल्ला गरेका थिए। शुक्रबार 300 सत्ता निकट नेता कार्यकर्ता र पहुँचवाला उद्योगी व्यवसायीलाई खोप दिने कार्यक्रम थियो। सिनेमा हलमा 150 जनालाई भित्र छिराएर खोप लगाइरहेको स्थानीयले थाहा पाई होहल्ला गरेपछि बाँकी 150ले भने खोप लिन पाएनन्। खोप लगाउन आएको प्रदेश 1 को सामाजिक विकास मन्त्रालयको 9365 नम्बरको सवारी साधन र खोप लगाउन आएका कर्मचारीलाई स्थानीयले रोकेपछि प्रहरी आएर उनीहरूको उद्धार गरेको थियो। यहाँबाट साथीहरूले फोन गर्नु त्यो डिक्लेयर गरिसकेपछि म यहाँ आएँ। यहाँ आउँदाखेरि गाडीहरू खोपेर बन्द भइसकेको थियो। अलिक स्थानीय मान्छेहरू आक्रोशित हुनुहुन्थ्यो, तर मलाई केही कुरो थाहा छैन। सरकारले बनाएको मापदण्ड अनुसार पहिलो डोज खोप लिएका विराटनगर महानगरपालिकामा मात्र 12,035 जना छन्। पहिलो डोज खोप लिएको 8 हप्ता बिते पनि खोप नभएको कारण देखाउँदै उनीहरूलाई दोस्रो खोप नदिएको महानगरले जनाएको छ। मापदण्डमा परेकाले खोप नपाउने तर पहुँचवाला र सत्ता निकटलाई खोप लगाउने कार्यलाई स्थानीयले अक्षम्य अपराध भनेका छन्। उच्च पहुँच भएका व्यक्तिहरूलाई जुन तरिकाले चाहिँ रातारात चाहिँ लुकाएर चाहिँ तालचा लगाएर भित्र चाहिँ एउटा प्राइभेट सिनेमा हलमा लगेर जुन भ्याक्सिन लगाउने कामहरू गरियो, जुन समाचार हामीले यसरी सुन्नमा पायौँ, यो असाध्यै दुःखद कुरा छ। र दुःखद मात्रै होइन, यो राष्ट्रले चाहिँ वास्तवमा एउटा चाहिँ गैर कानुनी काम गरेको छ। यसअघि विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले आफू निकट उद्योगी व्यवसायीलाई खोप लगाएको भन्दै नेपाली कांग्रेसकै कार्यकर्ताले सामाजिक सञ्जालमा असन्तुष्टि जनाएका थिए। प्रदेश प्रमुख सोमनाथ अधिकारीले वैशाख 26 गते आफ्नो कार्यालयका कर्मचारी, सुरक्षाकर्मी लगायतकालाई खोप लगाउँदा केही उद्योगी व्यवसायी र सत्ता निकट नेता कार्यकर्तालाई समेत खोप लगाएको सार्वजनिक भएको थियो। प्रदेश सभा सदस्यहरू, प्रदेश सभाका कर्मचारी तथा सुरक्षाकर्मीहरूलाई जेठ 4 गते खोप लगाइएको छ भने सामाजिक विकास मन्त्रालय र मुख्यमन्त्रीको कार्यालयबाट सत्ता निकट र पहुँचवालालाई खोप दिइरहेका छन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आगामी आर्थिक वर्षको बजेट तपाईलाई कस्तो लाग्यो? ए काम चलाऊ, बी चुनाव लक्षित र सी महत्त्वाकांक्षी। जनमतको नतिजा यस्तो छ, ए काम चलाउमा 21%, बी चुनाव लक्षितमा 53% र सी महत्त्वाकांक्षीमा 26% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत कक्षा 10 को अन्तिममा लिइने एसईई परीक्षाको विकल्प के हुन सक्ला? ए विद्यालयकै जिम्मा दिने, बी पुरानो प्रणालीको निरन्तरता र सी अहिलेकै मूल्याङ्कन विधि। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले 5 थरमा सोधेका छौँ, कोरोना संक्रमण भएर होम आइसोलेसनमा बसेका आफन्त र छिमेकीलाई हामीले कसरी सहयोग गर्न सक्छौँ? जनताको आवाज। फोनबाट बुझेर आवश्यकता अनुसारको सामानहरू हामी पठाइदिन सक्छौँ। मानवीय नाताले पनि उनीहरूलाई सम्मान गर्नु पर्यो, उनीहरूलाई होच्याउनु भएन, गाली गलौज गर्नु भएन। सहज अवस्थामा कसरी थियो त्यसरी नै गर्नुपर्छ, त्यति मात्रै हामी अलिकति दूरी कायम गरेर बस्ने। हामी समाज आफै लागेर अस्पतालसम्म पुर्याउने काम तुरन्त गर्नुपर्छ। स्वास्थ्य संस्थाका कर्मचारीहरूसँग उहाँको सम्पर्क नभएको हुनसक्छ, अनि सम्पर्क गर्नुपर्छ, सम्पर्कमा रहनुपर्छ। यस्तो कुराहरू लुकाएर बस्नु हुँदैन भन्ने चाहिँ सल्लाह दिन्छु। मोबाइलबाट पनि फोन गरेर यहाँसँग सामान छ है भनेर हामीले दिन सक्छौँ। सेनिटाइजर प्रयोग गर्ने र मास्क प्रयोग गर्ने र सामाजिक दूरी कायम गरेर उहाँहरूलाई हामीले उहाँहरूको मनोबल बढाउने गरी चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इराकमा रहेको नेपाली राष्ट्रिय फुटबल टिम आज साँझ कुवेत प्रस्थान गर्दैछ। सन् 2022मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत बाँकी खेलका लागि नेपाली टिम स्थलमार्ग हुँदै कुवेत जान लागेको। विश्वकप छनौटको तयारीका लागि नेपालले शनिबार फिफा वरियतामा 103 स्थानमाथि रहेको टिम इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपाल इराकसँग 6-2 गोल अन्तरले पराजित भएको थियो। समूह बीमा रहेको नेपालको विश्वकपमा छनौट हुने सपना भने करिब टुङ्गिसकेको छ। यद्यपि बाँकी 3 खेल जिते दोस्रो स्थानमा रहँदै छनौट हुने सम्भावना छ। एसियन कपमा छनौट हुने सम्भावना समेत बाँकी छ। नेपाल समूहको चौथो स्थानमा रहँदा अस्ट्रेलिया शीर्ष स्थानमा छ। नेपालले अब कुवेतमा अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपीसँग प्रतिस्पर्धा गर्नेछ। एसियाली पावर हाउस विरुद्ध अङ्क खोज्न सके नेपालले कम्तीमा एसिया कप छनौटको तेस्रो चरणमा स्थान बनाउनेछ। अब नेपालले जुन 3मा चाइनिज ताइपी, 7मा जोर्डन र जुन 11मा अस्ट्रेलियासँग खेल्नेछ। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।